यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष हुनुहुन्छ, पार्टीका वरिष्ठ नेता, पूर्व परराष्ट्र मन्त्री पनि। उहाँसँग आज म युक्रेनको विवाददेखि लिएर, युक्रेनको पछिल्लो अवस्थादेखि लिएर नेपालको आन्तरिक राजनीति जो एमसीसीसँग जोडिएको छ र सत्ता समीकरणमा पनि परिवर्तन हुन सक्ने त्यस्तो अनुमानहरू, विश्लेषणहरू हुन थालेको छ। यी समग्र विषय र नेपालको परराष्ट्र मामिलामा पछिल्लो अवस्था उपर पनि परराष्ट्र मन्त्रालयले खेलेको भूमिका, राजनीतिक अगुवाहरू जो सत्ता र सत्ताको वरिपरि रहेका व्यक्तिहरू छन् उनीहरूले निर्वाह गरेको भूमिका लगायत यावत विषयहरूलाई जो जनजिज्ञासाको रूपमा छ त्यसलाई उठान गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। धन्यवाद। डाक्टर साहब, म सुरु कहाँबाट गर्न चाहेँ भने यो अलिक जल्दो बल्दो एकातर्फ हाम्रो देशको आन्तरिक अवस्था हेर्दा एमसीसीका कारण विदेशीहरूको चलखेलको कुरा आएको छ। राजदूत महोदयहरू दौडादौड गरे, नेताका जो सत्ता त्यसका वरिपरिका छन् तिनका घर घरमा धाएको त्यो दृश्य पनि देखिन्छ। अर्कोतर्फ भयावह दृश्य यो हाम्रै समयमै हामीले देख्यौँ। युक्रेनमा हिजो चौतर्फी 70 ठाउँमा एकैपटक रुसले आक्रमण गरेको छ र त्यहाँ अप्ठ्यारो स्थिति सिर्जना भएको छ। त्यो भयावह दृश्य त्यो देखियो हिजो। र पश्चिमा देशहरू युक्रेनको सवालमा एकै धारणा त राखेको देखिन्छ, तर ऊ अलि निरीह जस्तो देखिएको छ युक्रेन हिजोको अवस्थासम्म। त्यो युक्रेनको अवस्थालाई एज यहाँ पूर्व परराष्ट्र मन्त्री पनि भएको नाताले नेपाल पनि बोलेको छ युक्रेनको सवालमा। त्यो नेपालले लिएको स्ट्यान्ड, धारणा र युक्रेनको पछिल्लो अवस्थासँग नेपाल सन्दर्भ जोडेर हेर्दा हामीले सिक्नुपर्ने पाठ कसरी बुझ्नुपर्छ? डाक्टर साहब, म यहीँबाट सुरु गरेँ, कृपया। पहिलो कुरा, नेपाल सरकारले जुन स्ट्यान्ड लिएको छ युक्रेनको बारेमा तुरुन्तै कन्डेम गर्यो नि नेपाल सरकारले। बडो स्ट्रङ शब्दमा यो अर्काको एउटा स्वतन्त्र राष्ट्रलाई इन्भेड गर्ने, आक्रमण गरेर त्यसको स्वतन्त्रतामा हमला गर्ने जुन प्रयास भएको छ भनेर लेखेको छ। नेपाल सरकारको प्रतिक्रिया एकदम ठिक छ, म त्यसको पूर्ण समर्थन गर्छु। तपाईँको भन्नै पर्ने कुरा हो त्यो, किनभने यो 21औं शताब्दीमा गएर आफूलाई चित्त नबुझेर अर्को देशमा चाहिँ आफ्नो इच्छाअनुसारको चाहिँ शासक भएन भने म पपेट गभर्मेन्ट खडा गर्छु भनेर त्यो देशमा इन्भेड गरेर जाने, त्यो देशमा सैनिक पठाउने भने चाहिँ यो 21औं शताब्दीमा यो मान्यता यदि कायम हुने हो भनेर भने साना देशहरूको तपाईँको चाहिँ नबाजी पनि हुन्छ। ठुला देशसित जोडिएका साना देशहरूले नबाजी पनि हुन्छ, किनभने युक्रेन क्षेत्रफलको हिसाबले त मलाई लाग्छ रुसपछिको युरोपमा सबभन्दा ठुलो देश हो, तर जनसङ्ख्या सानै छ। तर स्वतन्त्र राष्ट्र हो र स्वतन्त्र राष्ट्रलाई जुन किसिमबाट हमला गरिएको छ त्यो चाहिँ स्वीकार्य हुन सक्दैन। त्यो त्यसैले नेपाल सरकारले गरेको कुरो ठिक छ। त्यो चाहिँ अब म यसैमा जोडेँ, हाम्रो ठुला छिमेकी देशहरू चीन युक्रेनको सवालमा अलिक पर्खर हेरेको जस्तो ऊ शान्तिको कुरा गरिरहेको छ। यो वा त्योमा नलाइकन ऊ त्यति अस्पष्ट देखिन्छ। भारत अहिलेसम्म मौनता साधेर बसिरहेको छ, किनभने हाम्रो यसकारण चीन र भारतलाई हामीले कतै न कतै जोड्नुपर्ने हुन्छ। हामी उनीहरूको बिचमा छौँ। यसको पछाडिको मकसद के हुन सक्छ? आउला प्रतिक्रिया त भारतको पनि एउटा तपाईँको त्यत्रो चाहिँ मूल्य मान्यता, प्रजातान्त्रिक मूल्य मान्यतामा अडेको भारतले चुप लागेर पक्कै पनि बस्दैन होला, यसलाई भनिहाल्ला, के भन्ला त्यो त आइहाल्ला। तर हाम्रो प्रतिक्रिया जुन भएको छ त्यो चाहिँ ठिक छ। हाम्रो प्रतिक्रिया जुन आएको छ त्यो चाहिँ ठिक छ। युक्रेनको घटनाबाट नेपाल जस्तो देशले सिक्नुपर्ने पाठ के? अब एउटा हेर्नु, युक्रेनमा कतिपय चाहिँ के भने युक्रेनको किन यसरी आयो अहिले भन्ने पनि कुरा छ। यो रुसले गरेको कुरा गल्ती हुँदा हुँदै पनि किन आयो भन्ने पनि कुरा छ। एउटा
एउटा इतिहास पनि जोडिन्छ यसमा के तपाईँको दोस्रो विश्वयुद्धपछि जब प्रथम शीतयुद्ध सुरु भन्नुहोस् न 1944 मा त्यसमा दुईटा खेलाडी थिए हैन रुस र अमेरिका र पाश्चात्य मुलुकहरू दुईटा खेलाडी मध्येमा यिनीहरूको बिचको जुन सङ्घर्ष विश्व दुई ध्रुवमा सङ्घर्ष थियो त्यसलाई चाहिँ त्यो बेलामा जर्ज केनन भन्ने अमेरिकाको स्ट्रेटेजिस्ट रणनीतिकार हुन् परराजनीतिका उनले पठाएको टेलिग्राम भन्छ नि फेमस छ अहिले तपाईँको त्यसमा रुसलाई एउटा कन्टेन गर्ने के एउटा सीमाभन्दा बाहिर जान नदिने कन्टेनमेन्टको नीतिमा होइन सीमाभन्दा बाहिर जान दियौँ भनेदेखि चाहिँ खतम हुन्छ सीमाभन्दा भित्र बस्ने जालसम्म चाहिँ शान्तिपूर्ण तरिकाले हामीले चाहिँ दुई देशको सम्बन्ध कायम हुनुपर्छ भन्ने कन्टेनमेन्टको गुरु जर्ज केनन हुन् उनले त्यो नीतिलाई अपनाइयो तपाईँको त्यो नीतिलाई अपनाएर नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन यो उत्तर एटलान्टिक सैनिक सङ्गठन बनाइयो त्यो बनाएर त्यसले जर्मनी फ्रान्सदेखि विभिन्न देशहरूको एउटा चाहिँ सुरक्षा छाता भन्नुहोस् न अमेरिकाले सुरक्षा छाता दिने त्यो सुरक्षा छाताभित्रका देशहरूले उनीहरूलाई कसैले हमला गर्यो भने रुसले अथवा कसैले हमला गर्यो भने सबैले जाइ लाग्ने एउटालाई हमला गर्यो भने अरूहरूले पनि जाइ लागेर त्यसलाई चाहिँ रोक्ने भनेर भनिसकेपछि रसियन्सहरूले पनि वार्सा प्याक्ट भनेर इस्टर्न युरोपका कन्ट्रिजहरू लिथुनिया इस्टोनिया यो तपाईँको थुप्रै देशहरू राखेर चाहिँ पोल्यान्ड हङ्गेरी राखेर चाहिँ वार्सा प्याक्ट कन्ट्री चाहिँ यो हाम्रो अन्तर्गतको यो हाम्रो रणनीतिक गठबन्धनभित्रको भनेर दुईटा क्याम्पहरू खडा भए दुईटा क्याम्प खडा भए दुईटै क्याम्पमा नलाग्ने चाहिँ को भयो त भने नन लाइन भनेर चाहिँ भारत लगायत नेपाल भारत संलग्न राष्ट्र भनेर हामी हुने भयौँ दुईटा क्याम्पको परिधिभित्रका राष्ट्रहरू जहाँ दुईटैको प्रतिस्पर्धा छ त्यहाँ चाहिँ लडाइँ हुन थाल्यो लडाइँ भयो यो संरचनाबाट आयो यो संरचनाबाट आएर 1990 मा जब रुसको पतन भयो सोभियत सङ्घको पतन भयो भन्नुहोस् न सोभियत व्यवस्थाको पतन भयो नि 1990 मा व्यवस्थाको पतन भएर रुसमा रहेका 15वटा रुसमा रहेका रुसी राज्यहरू अहिलेको रुस त त्यसबाहेक अरू 15वटा थिए जर्जिया अर्मेनिया काजाकिस्तान थुप्रै थिए नि त तपाईँको यिनीहरू स्वतन्त्र भए र रुसको त्यो जुन वार्सा प्याक्ट अन्तर्गतका तपाईँको चाहिँ पोल्यान्ड हङ्गेरी यिनीहरू पनि अब हामी त्यसमा छैनौँ हामी चाहिँ पाश्चात्य सङ्गठन पाश्चात्य आर्थिक इकोनोमिक युनियन युरोपको इकोनोमिक युनियन होइन तपाईँको त्यसमा हामी संलग्न भएर युरोपमा भएको सम्पन्नतामा हामी सहभागी हुन्छौँ प्रजातान्त्रिक व्यवस्थामा सहभागी हुन्छौँ भनेर उनीहरू त्यतापट्टि लागे र त्यो सैनिक गठबन्धन पनि भत्ताभङ्ग भयो रुस आफै पनि 15वटा राष्ट्रहरू चाहिँ विखण्डन भएर गए र एल्स्टिनको रुस कायम भयो त्यो बेलाको रुस कमजोर थियो र त्यो बेलामा एउटा तपाईँको पाश्चात्य मुलुकहरूले एउटा गल्ती गरे भन्छु म अहिले उनीहरूले पनि त्यो महसुस गरिरहेका छन् गल्ती गरे के भने त्यो नेटो उत्तर एटलान्टिक सैनिक सङ्गठनको जुन परिधि हो नि त्यो परिधि वेस्ट जर्मनी भित्र मात्रै थियो वेस्ट जर्मनी पश्चिमी जर्मनको सीमाभित्र थियो भने त्यसलाई उनीहरूले बढाएर इस्ट जर्मन पनि आयो र बिस्तार के हो भनेर भने पोल्यान्ड हङ्गेरी 1997 मा त आएर पोल्यान्ड हङ्गेरी यिनीहरू सबैमा 30वटा देशहरूको त्यसभित्र आयो त्यसभित्र आएपछि त्यो बेलामा रसियन्सहरूको मनमा के भने यिनीहरूको नेगोसिएसन हुँदाखेरि त्यो बेलामा है यो इतिहासको कुरो हो तपाईँको हेऱ्यो भने यिनीहरूको नेगोसिएसन हुँदाखेरि गोर्बाचोभले नेगोसिएसन गर्दाखेरि ठिक छ इस्ट जर्मनी चाहिँ अब स्वतन्त्र छोडिदिने रुसले तर नेटो उत्तर एटलान्टिक सैनिक सङ्गठनको सेनाहरू चाहिँ रुसपट्टि नआउने हङ्गेरी पोल्यान्ड यिनीहरूमा चाहिँ नआउने त्यो एउटा चाहिँ समझदारी अघोषित भन्नुहोस् न जेन्टलमेन्स एग्रिमेन्ट अघोषित समझदारी भन्ने चाहिँ गोर्बाचोभको भनाइ त्यही आधारमा हामीले सही गरेको भनेर भन्छन् उनी गोर्बाचोभ रसियन्सहरूको भनाइ चाहिँ त्यो हो अब कुराकानीमा तर लेखेको त लिखित त छैन त्यसै लिखित भनेको कति महत्त्वपूर्ण कुरा हुन्छ हेर्नुहोस् है लिखित छैन भद्र सहमति भयो तर लिखित त छैन लिखितमा नभइसकेपछि 1997 मा पाश्चात्य मुलुकहरूले पोल्यान्ड हङ्गेरी चेकोस्लोभाकिया यी सब चाहिँ युरोपियन युनियनमा गाभिदिए युरोपियन युनियनमा मात्रै गाभिएनन् आर्थिक रूपले मात्रै गाभिएनन् सामरिक दृष्टिकोणले पनि तिनीहरू अब यो उत्तर एटलान्टिक सैनिक सङ्गठनको चाहिँ अङ्ग भनेको मतलब रुसको सीमानिर चाहिँ उत्तर एटलान्टिक सैनिक सङ्गठनको बढावा पुग्यो उसको पहुँच पुगेपछि रसियन्सहरूले त्यसलाई चाहिँ
हामी कमजोर भएको बेलामा हामीलाई दिएको आश्वासनको विपरीत यिनीहरूले हामीलाई बेइमानी गरे हुन् भन्ने त्यो चाहिँ पर्या हो। रुसलाई त्यो पर्या हो, त्यो उनीहरूले भने पनि छन्। एल्स्टिनले भनेकै छ, बोरिस एल्स्टिनले क्लिन्टनलाई लेखेर पठाएको चिठीमा छ तत्कालीन 2010 पुटिनले कराएको छ त्यसै भनेर, पुटिनले कराएको। तर यिनीहरू ग्रज लिएर बसेका थिए, ग्रज लिएर बसेपछि अब हाम्रो पनि मौका आएपछि, अब हामीले पनि बलियो भएपछि हामीले पनि आफू फेरि एकपटक चाहिँ पुरानो रुस कायम गर्ने भन्ने सपना चाहिँ त्यो एल्सिनमा पुटिनमा आएको जस्तो छ। अखण्ड रुसको पुरानो जुन हाम्रो सोभियत सङ्घ नभने पनि त्यही प्रभाव, त्यस्तै खालको प्रभाव हुनुपर्छ भन्ने चाहिँ यिनीमा आएको जस्तो छ। त्यसैले बेलारुस भयो, त्यसैको अन्तर्गत आइसक्यो, अब रुस अन्तर्गतै आइसक्यो। युक्रेनसित रुसको सीमा जोडिएको छ। युक्रेनले चाहिँ अलिकति चाहिँ के भने पाश्चात्य मुलुकहरूको आर्थिक संरचनामा जान खोजेको आर्थिक संरचनामा जानुको मतलब त भोलि गएर त सैनिक गठबन्धन पनि हुने सम्भावना भयो त्यहाँ। भने यसलाई समयमै तलाउनुपर्छ भनेर एउटा स्वतन्त्र राष्ट्रलाई तपाईँको रसियन सरले चाहिँ हमला गरे हो। पृष्ठभूमि चाहिँ यो, त्यो पृष्ठभूमि भयो भन्दैमा यो हमलाको जस्टिफाई हुँदैन, यो हमलाको जस्टिफाई हुँदैन। र हेर्नुहोस् मलाई लाग्छ के भनेदेखि रसियाको अर्थतन्त्र त्यति बलियो पनि छैन। हुन त रसियन सरले अहिले 700 क्लोज टु 700 बिलियन डलरको चाहिँ विदेशी मुद्राको ढुकुटी राखेको छ अहिले लडाइँलाई। 700 बिलियन डलर, किन वेस्टर्न कन्ट्रिजहरूले त्यो स्याङ्सन त लगाउँछन्, ब्याङ्किङ सेक्टरबाट घेराबन्दी गर्छन्, टेक्नोलोजीमा घेराबन्दी गर्छन् भनेदेखि उनीहरूलाई के छ भने टेक्नोलोजीमा चाहिँ चाइनाबाट पनि आइहाल्दा कोलाबोरेसन छँदैछ अहिले त अर्को पार्टनर पनि। भने अरू कुराहरूमा चाहिँ पैसाको कुरामा चाहिँ लडाइँको लागि ट्रेजर भन्छ नि, ढुकुटी चाहिँ बलियो पारेको छँदैछ। त्यस कारण चाहिँ यो बेलामा चाहिँ अब यिनीहरू झगडा गर्दै गर्छन्, पेले गर्नुपर्छ। यो अर्मेनियालाई के अरे यो युक्रेनलाई चाहिँ हामीले आफ्नोमा जाने र उनीहरूको अहिलेसम्मको यसो हेर्दाखेरि के भने युक्रेनलाई किभको राजधानी किभलाई चारैतिरबाट घेरेको छ, घेर्ने रणनीति देखिएको छ। र घेरेर अनि तपाईँले त्यो त्यहाँको गभर्मेन्टलाई चाहिँ त्यहाँ चल्न नसक्ने गराइसकेपछि आफ्नो पपेट गभर्मेन्ट एउटा आफ्नो जे भन्छ आफूले जे भन्छ त्यही गर्ने, जस्तो बेलारुसमा छ अहिले त्यस्तो गभर्मेन्ट खडा गरेर त्यहाँ चाहिँ आफ्नो छत्र छाया चाहिँ कायम गर्ने चाहिँ रसियन इन्ट्रेस्ट हो। र डर यहाँ के छ, अरूलाई के छ, इस्टोनिया लातिभिया यिनीहरू डर के छ भने यदि यो सफल हो भनेदेखि त भोलि हामीलाई पनि हमला गरिदिन सक्छ। युरोपमा त फेरि अर्को एउटा चाहिँ लडाइँको अध्याय सुरु हुनसक्छ भन्ने यो सम्भावना पनि यो साना अरू राष्ट्रहरूलाई अब आइसकेको छ, डर भइसकेको छ। र त्यसैले यसलाई कुनै हालतमा पनि स्वीकार नगर्नेमा चाहिँ पाश्चात्य मुलुकहरू पुगेका छन्। र मलाई लाग्छ के भनेदेखि यो एग्रेसनै हो। एउटा स्वतन्त्र राष्ट्रले ठिक छ युरोपियन युनियनमा हामी चाहिँ युरोपियन युनियनको इकोनोमिक मोडलमा चाहिँ हामी जान्छौँ भनेर भन्दाखेरि त्यसलाई रोक्ने अधिकार त छैन नि त। रोक्ने पनि त डिप्लोमेसीले रोक्ने हुन्छ, तपाईँले सम्बन्धले रोक्ने हुन्छ, बन्दुकले रोक्न पाइन्छ, बन्दुक हानेर तलाउन पाइन्छ? पाइँदैन। डाक्टर साहबसँग म यसमा दुईटा विषय, अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले यदि युक्रेनमाथि रुसले आक्रमण गर्यो भने हामी सम्पूर्ण हिसाबले सहयोग गर्छौँ, न्याटोले पूर्ण रूपले सहयोग गर्छ जो वचन दिएको थियो। अब आज बिहानसम्मको घटना हेर्दा ठुलो जन र धनको युक्रेनमा क्षति भएको छ। पश्चिमा देशहरू के गर्ने अथवा सैनिक त्यहाँ प्रवेश गराएर त्यो प्रत्याक्रमण, उसले गरेको आक्रमण उसलाई निस्तेज बनाउने, रुसलाई निस्तेज बनाउने गतिविधिमै सामेल हुन्छ कि जस्तो विगतको त्यसरी मानिस हेरिरहेथे। तर अहिले मौनता साधेको देखिन्छ। होइन, तपाईँको यिनीहरूको के हुन्छ भने मेरो एसेसमेन्ट के भने आफू फौज पठाउँदैनन्। किन फौज पठाउनुको मतलब चाहिँ त्यो लडाइँलाई युरोपियन लडाइँ नै अझ विस्तृत भएर जान सक्छ। फौज पठाउँदैन तर हतियार दिन्छन्। रुसको इकोनोमी त्यति बलियो छैन। रुस एउटा प्रतिस्पर्धात्मक अर्थतन्त्र छैन। रुसका चाहिँ एउटा चाहिँ यो क्लेप्टोक्रेसी नै हो त्यहाँ पनि। के भने एउटा घरानाहरू भन्छु नि म तपाईँको अलिगार, केही सामन्तहरू अलिगारहरूले बसेर ठुल्ठुला कम्पनीहरूलाई तपाईँको चलाएका छन् र त्यसबाट चाहिँ आम्दानी खानेमा चाहिँ राजनीतिज्ञहरू लागेका छन्। त्यहाँको पनि रेन्ट खाने जस्तो नेपालमै छन् नि तपाईँको, त्यस्तै हो।
त्यहाँ पनि त्यो एउटा के भने अलिकति मार्केट ओरिएन्टेड जस्तो चाइनामै छ भन्नुहोस् न एक किसिमले मार्केट ओरिएन्टेड इकोनोमी चाहिँ रुसमा त्यति पनि छैन नेचुरल रिसोर्स बेस्ड इकोनोमी हो यो ग्यास पेट्रोलियमहरू बेचेर त्यसको पैसा आएर हो टेक्नोलोजीमा मिलिट्री टेक्नोलोजीमा धेरै माथि छ त्यो हो त्यसकारण उनीहरूले के भनेदेखि चाहिँ मिलिट्रीले पुरै हतियारको सप्लाई गर्छन् लेथल हतियारहरू पनि सप्लाई गर्छन् मलाई लागेको र इकोनोमिकली तपाईँको स्याङ्सन्सहरू रुसले लगाउँछन् बेपत्तासित स्याङ्सन्स लगाउँदाखेरि रुसलाई गलाउनेमै उनीहरू जान्छन् न कि त लामो समय लाग्न सक्छ यसलाई समय लाग्छ र अहिले तपाईँको त्यत्रो फौज एकैताल जाँदाखेरि के न भात जस्तो देखिए तापनि रेजिस्टेन्स हुन्छ त्यहाँ किनभने युक्रेनियनहरूको पनि 2 लाखभन्दा बढी सेना छन् तपाईँको 2 लाखभन्दा बढी सेना छन् होमगार्डहरू छन् 50-60 हजार होमगार्डहरू छन् भलन्टियर्सहरू छन् भन्दाखेरि त्यो देश पनि कमजोर छैन हतियार र तपाईँको टेक्नोलोजी त्यहाँ पुग्यो भनेर भनेदेखि चाहिँ त्यहाँको जनताले चाहिँ त्यो यसलाई स्वीकार गर्छन् जस्तो मलाई लाग्दैन एउटा लङ ड्रन लडाइँमा जान सक्छ अथवा त्यो बिचमा चाहिँ ल त्यसो भएदेखि ठिक छ हामी छोडिदिन्छौँ रुसले हामी छोडिदिन्छौँ तर हामीले भनेको केही कुराहरू पनि मान्न पर्यो भनेर कन्सेसन जस्तो नेटोमा नजाने भन्ने कुरा लिखितमा उसले मागे हो होइन नेटोमा नजाने युरोपियन युनियनसित नजोडिने त्यस्ता केही शर्तहरू चाहिँ उसले लिनको लागि पनि तपाईँको त्यो एन्ड पोइन्ट चाहिँ त्यो पनि हुनसक्छ है एन्ड पोइन्ट चाहिँ तर अहिले चाहिँ लडाइँ नै भएर जान्छ यो सन्देश यसो हेर्दा जस्तो अमेरिका र उसको नेतृत्वमा रहेका कतिपय उसलाई नेतृत्व मान्न स्वीकार्न बाध्य भएका कतिपय देशहरू त्यो एक ढङ्गले परिचालित हुने रुस चीन इरान लगायत कतिपय एसियाका पनि केही मुलुकहरू यो एक ढङ्गले विश्व 2 ध्रुवमा जाँदा कुनै त्यस्तो समय अर्को विश्वयुद्धको खतरा कतै छ भन्ने अर्थ लाग्छै लाग्दैन डाक्टर अब यहाँ तपाईँले एउटा कुरा अर्को ल्याउनुभयो यो प्रथम शीतयुद्ध चाहिँ 1990 मा सकियो त्यसपछि 10-12 वर्ष चाहिँ तपाईँको चाहिँ अमेरिकाकै छत्रछाया हो भन्नु संसारै अमेरिकाको अन्तर्गत अमेरिकाले जे गर्यो त्यो हुने हो अब अहिले के भइरहेको छ भने दोस्रो शीतयुद्धको सुरुवात भएको छ दोस्रो शीतयुद्धको चाहिँ प्रथम शीतयुद्धमा मूल क्यारेक्टर अमेरिका र रुस थियो दोस्रो शीतयुद्धमा मूल क्यारेक्टर चाहिँ अमेरिका र अहिले चाइना देखिएको छ हैन यी चाहिँ सुपर पावर भनेको तपाईँको आर्थिक मात्रै होइन के परेको बेलामा मेरो फौज बाहिर पठाएर मिलिट्रीली म इन्टरभेन गर्न सक्छु त्यो हिम्मत राख्ने त्यसको लागि ढुकुटी भएको त्यसको लागि अर्थतन्त्र भएको त्यति विशाल भएको त्यो चाहिन्छ हैन त्यसकारण चाइना र अमेरिकाको चाहिँ सुपर पावरको रूपमा चाइना र अमेरिकाको अब अहिले चाहिँ टेन्सन अर्को कोल्ड वार चाइना र अमेरिकाको चाहिँ देखिएको छ रुसमा अहिले आएको रुस अब कुनै सुपर पावर होइन सुपर पावर न्युक्लियरमा आर्सेनलमा भए पनि इकोनोमिकली र त्यो प्रोजेक्सन गर्ने क्षमतामा रसियन्सहरूको चाहिँ पहिलेको क्षमता छैन अहिलेको क्षमता बढेर आएको भनेको चाहिँ चाइना हो चाइना र अमेरिकाको जुन तनाव छ अब भविष्यको दोस्रो शीतयुद्ध भनेको चाइना र अमेरिकाको तनाव हो त्यसैले चाइना इज ए मेजर फ्याक्टर फर द युनाइटेड स्टेट्स चाइना उनीहरूले भनिसकेका छन् यो चाइना पहिले पनि थियो हेर्नुहोस् नेपालको सन्दर्भमा तपाईँलाई भन्छु नेपालको सन्दर्भमा अमेरिकाले नेपाललाई धेरै सहयोग गरेको नेपालको मित्र राष्ट्र हो नेपालीहरूको अमेरिकाप्रति धेरै सद्भावना पनि छ 3-4-5 लाख नेपाली त अमेरिकामा गएर बसेकै छन् अहिले उसले बस्न दिएको छ होइन स्वागत गरेको छ यो सब आफ्नो ठाउँमा छ भुटानी शरणार्थी समस्या समाधान गर्नको लागि पनि मद्दत गर्यो नि त 60-70,000 भुटानी शरणार्थी लग्यो अमेरिकाले त्यति हुँदाहुँदै पनि एउटा राष्ट्रिय स्वार्थ भन्ने कुरामा जब आउँछ त्यो बेलामा त्यो राष्ट्रले मलाई माया गर्छ कि भनेर कसैले विश्वास गर्छ भने त्यो चाहिँ मूर्खता हो नेपालको सन्दर्भमा चीन एउटा शक्ति राष्ट्रको रूपमा नहुँदा पनि 1970 को 80 को दशकमा जब त्यो बेलामा यहाँ खम्बा काण्ड भयो नि त्यो बेलामा खम्बाहरूलाई हतियार दिएर सबै गराउने त अमेरिकै थियो नि त मित्र राष्ट्रसित गर्ने व्यवहार त होइन थियो त अमेरिकै थियो तर छोडिदियो पछि किनभने किन छोड्यो त्यो पनि छोड्यो किन भनेदेखि चीन र रुसकै झगडा हुन थाल्यो चीन र रुसको झगडा भएर चीन अमेरिकासित चाहिँ एउटा चाहिँ तपाईँको सम्झौतामा आउने स्थिति जब हुन थाल्यो अनि यहाँ उनीहरूले यहाँ चाहिँ छोडिदियो त्यो वाङदी खम्बा काण्ड छोडिदियो छट्टै छोडिदियो भनेपछि आफ्नो स्वार्थ परेपछि आफ्नो राष्ट्रिय स्वार्थ परेपछि ठुला राष्ट्रहरूले जे पनि गर्छन् आफ्नो राष्ट्रिय स्वार्थको लागि चाहिँ आफ्नो राष्ट्रिय स्वार्थ भनेको मेरो विपक्षी जो छ त्यसलाई तलाउनको लागि कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरामा लागेका हुन्छन् तपाईँको त्यसैले नेपालको अहिलेको सन्दर्भमा हाम्रा नीति निर्माताहरूले पनि यो दृष्टिकोणलाई चाहिँ उहाँहरूले
मनमा राख्नु पर्यो के तपाईँको? बडा महत्त्वपूर्ण विषयमा हामी प्रवेश गर्ने भयौँ। डाक्टर साहबले बडा मर्मस्पर्शी कुरा सुनाउनु भयो। डाक्टर साहब, त्यसो भए यतिखेर एमसिसीका कारण नेपालको राजनीतिक वृत्त चलायमान छ, एकदम तरङ्गित छ। मानिस कुटाइ खाइरहेका छन्, प्रहरीको गोली हानिरहेको छ प्रहरी। नेपालको आन्तरिक राजनीतिक ताकत विभाजित अवस्थामा छ। चीन यस सवालमा बोलेको छ। यो जबरजस्ती अनुदानमा पनि अल्टिमेटम त्यो व्यङ्ग्यात्मक ढङ्गले चिनिया प्रवक्ताको त्यो सुन्नमा आयो, सुनियो। अमेरिका एनी हाउ एमसिसीलाई प्रवेश गराउन चाहन्छ, अर्थात् त्यो अनुदानलाई एनी हाउ पास गराउन चाहन्छ। यहाँको राजनीतिक जो ठुला ठानिएका ताकत भनौँ काङ्ग्रेस र एमाले, त्यो कता कता अहिले उनीहरूको दुई एकै ठाउँमा प्रवेश गर्नलाई, अर्थात् उनीहरू यस सवालमा एमसिसीलाई अनुमोदन गर्ने सवालमा एक ठाउँमा उभिन लागेको जस्तो यो दृश्य देखा पर्दछ। बिआरआई एकातर्फ हामीले कमिटमेन्ट गरेका छौँ, त्यसको अर्को कार्यान्वयनतर्फ शून्य, जिरोमा गएको छ। चीन सशङ्कित छ, अमेरिका अर्को ढङ्गले सोचिरहेको छ। भारत कता कता एमसिसीको सवाल उप गरे ठिकै छ भन्ने धारणा सायद राख्छ भन्ने कुरा यहाँको कतिपय मानिसले भन्छन्। यो अलि अन्यथा जस्तो नि हुन्छ। यहाँको आन्तरिक राजनीतिमा कता कता प्रभाव पार्ने भारत निकटको भनिने ताकत एमसिसीको फेभरमा लागेको कारणबाट मानिसहरू त्यसरी पनि विश्लेषण गर्न थाले। त यो एमसिसी अब यसलाई कसरी हेर्ने डाक्टर साहब? एमसिसीको तपाईँको यसलाई अब हाम्रो राष्ट्रको आन्तरिक राजनीतिको र राष्ट्रको परिवेशमा मात्रै पनि सीमित भएन, किनभने जुन मैले तपाईँलाई भने दोस्रो शीतयुद्धको परिवेशमा अब चीन र अमेरिका त आम्ने सामने जस्तो भइसकेको छ। उनीहरूले भनिसकेका छ कि जो बाइडेनले, ट्रम्पले, सबैले त्यही नै एङ्गल हो चीनसितको कुरामा भनेर भन्दाखेरि अब यो एमसिसी एउटा कम्प्याक्टको रूपमा जसरी आएको छ नि, त्यो कम्प्याक्टलाई कता कता यो शीतयुद्धको परिवेशमा प्रयोग त गर्न खोजेको होइन भन्ने शङ्का चाहिँ अब आइसकेको छ। किनभने जुन शर्तहरू त्यहाँ छन् नि, हामी जस्तो मान्छे तपाईँको, हामी अमेरिका, बेलायत, पाश्चात्य मुलुकहरूबाट अनुदान आओस्, नेपालको विकासमा उनीहरूको सहयोग गरोस् भन्ने मान्छे नै होइन। हामीलाई त्यो अनुदानको तपाईँको चाहिँ विरोध होइन, अमेरिका अनुदानको विरोध होइन। अमेरिकाले त पहिले पनि दिएको छ, अझै दियोस् भन्छ मान्छे। तर जुन शर्तको परिवेशमा यो आएको छ नि, त्यो चाहिँ नेपालको हितभन्दा यो अहिलेको यो बदलिँदो यो तपाईँको इभल्भिङ जुन यो शीतयुद्धको जुन किसिमले विकसित भएर गइरहेको छ, त्यो शीतयुद्धको दृष्टिकोणलाई मध्यनजर राखेर आएको जस्तो चाहिँ देखिन लागेको छ। किनभने त्यसमा जुन शर्तहरू छन्, हुन त हाम्रा नेपाली काङ्ग्रेसका मित्रहरू उहाँहरूले पनि अब हामीले राम्रै गरेका छौँ भनेर भन्ठान्नु भयो होला। म उहाँहरूको तपाईँको कसैको नियतमा चाहिँ म शङ्का पनि गर्दिनँ, हेर्नुहोस् कि। तर केही यस्ता दफाहरू त छन् नि त जसको बारेमा त अनुदान आयो किन नलिने भनेर भन्नुहुन्छ। त्यो अनुदानको शर्तहरू के त? त्यो अनुदान अन्तर्गत काम गर्न आउने मान्छेको नेकी बदी पनि नेपालले हेर्न नपाउने, पासपोर्ट पनि हेर्न नपाउने, त्यो मान्छे पहिले के थियो भन्ने पनि हेर्न नपाउने, पहिले सिपाही थियो कि पहिले भूतपूर्व प्रहरी थियो कि त्यसको नेकी बदी के थियो त्यो पनि हेर्न नपाउने। अनि एउटा तपाईँको कम्प्याक्ट एउटा चाहिँ योजना आउँदाखेरि त्यो योजना सम्बन्धी कानुन चाहिँ नेपालको कानुनभन्दा माथि हुने र एमसिसी भन्ने संस्थाको कानुन जसको कानुन छ त्यो कानुन आजको कानुन मात्रै होइन, भविष्यको कानुन पनि त्यसमा लागू हुने, नेपालमा लागू हुने। भने यी दफाहरूको जुन कुराहरू छन् नि, यी दफाहरूलाई कसरी जस्टिफाई गर्नुहुन्छ उहाँहरूले? हाम्रो मित्रहरूलाई के भने साथीहरूलाई मेरो यो चाहिँ नम्र निवेदन छ कि तपाईँहरूले भनिदिनु पऱ्यो आएको विकास किन नलिने भन्ने। विकास त लिने हे, किन नलिने? तर त्यो चाहिँ जोडिएको दफाहरूको बारेमा छलफल गरौँ त। त्यो छलफल चाहिँ नगर्ने भन्दाखेरि चाहिँ त्यो दफाको उद्देश्य त नेपाललाई पनि विकास पनि हो, तर दफाको उद्देश्य त कता यो शीतयुद्धको परिवेशसित जोडिएको छैन भन्ने कुरा कसरी देखिन लाग्यो भने अब अमेरिकाले दिएको कुनै प्रोजेक्टमा कुनै एडमा चाहिँ अरू देशले त अब्जेक्सन त गरेको छैन, छ त छैन नि। अमेरिकाले नेपाललाई थुप्रै दिएको छ नि त। तपाईँको अहिले पनि वर्षको 12 अरब त अमेरिकाले नेपाललाई सहयोग गरेको छ, कसैले अब्जेक्सन गरेको छैन। अब अहिले आएर त्यो एमसिसीको कारण अमेरिकाले
एमसिसी लाई बेठिक भन्नेहरू चाहिँ चाइनाको समर्थनमा भनेर अमेरिकाले भन्ने। हेर्नुहोस् है कसरी पोलराइज हुन लाग्छ। र चाइनिजहरूले चाहिँ यो एमसिसी पास गर्यो भने खाँदा मिठो तर चपाउन सक्दैन भनेर भनिसक्यो। भने के पेन्डोराज बक्स खुल्छ भने पेन्डोराज बक्स भनेको पेन्डोरा भन्ने एउटा महिला हो। पहिले चाहिँ उसलाई एउटा श्रीमानले चाहिँ एउटा बाकस राखिदिएको थियो। के छ त्यो बाकस भनेर खोल्दाखेरि त्यो बाकसबाट त तपाईँको चाहिँ खालि खराब कुरा मात्रै निस्क्यो। पेन्डोराज बक्स खुल्छ भने त्यो पेन्डोराज बक्स खुल्छ भने पनि अप्रत्यक्ष रूपमा धम्की हो नेपाललाई। जसरी अमेरिकाले धम्की दिएको छ चाइनाले पनि अप्रत्यक्ष रूपमा धम्की दिएको छ। दुईटा देशले एकले अर्कालाई यहाँ नेपाललाई धम्की दिन थालिसक्यो। अब त्यो सिचुएसन कसले खडा गरायो? त्यो खडा गर्नेको अहिले हाम्रा महान नेताहरूले नै हो। मलाई भन्दा म उहाँहरूलाई सबैलाई चाहिँ म सम्मान गर्छु है। फेरि उहाँ प्रधानमन्त्री हुनुहुन्छ, चुनेर आउनु भएको छ, जनताले चुन्ने जालसम्म आउने जालसम्म सम्मान गर्नैपर्छ। सम्मान्य शेरबहादुर देउवाजी, सम्मान्य केपी ओलीजी, सम्मान्य के हाम्रो चाहिँ प्रचण्डजी, उहाँहरूले सही गर्नुभएको थियो। त्यो सही गर्दाखेरि के भाङ खाएको त थिएन होला पक्कै पनि। त्यो सही गर्दाखेरि त्यस्तो दफाहरू सही गर्दाखेरि उहाँले के भाङ खानुभएको थियो के हो? पक्कै पनि उहाँले कसरी सही गर्नुभयो त्यस्तो कुराहरू? त्यो सही मात्रै होइन, सम्झौता सही गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि पार्लियामेन्टमा नआइकन अरू सम्झौताहरू गरिदिने, पार्लियामेन्टको स्वीकृति नलिकन त उल्टो गति भयो। नेपालको संविधानको उडाएको होइन यो। नेपालको संविधान भने केही पनि होइन, हामीले जे गर्यौँ त्यही हुन्छ भने होइन। भन्नुको मतलब कसले गर्यो त्यो? कसको अन्तर्गत गर्यो? को मान्छेले गर्यो? वास्तवमा यो त एउटा तपाईँको इन्भेस्टिगेसनै हुनुपर्ने कुरा हो कि तपाईँको। त्यसैले मैले भन्नु खोजेको के भने एमसिसीको जुन कुराहरू छ एज इट इज जुन रूपमा जसरी व्याख्या गरिएको छ अहिले एमसिसीमा, एउटा सानो कुरा भन्नुहोस् न। एमसिसीको नेपालको एमसिसी अन्तर्गतको नेपालको जुन अफिस हुन्छ त्यसको अध्यक्ष चाहिँ नेपालको अर्थ सचिवै हुन्छ, त्यो पनि छ। तर कुनै पनि काम त्यहाँबाट कर्मचारी यताउता गर्नु पऱ्यो भने एमसिसी अमेरिकाको स्वीकृति लिनुपर्छ। तपाईँले जुन ठेकेदार राख्नु भएको छ ठेकेदारकै स्वीकृति लिनुपर्ने। अब त यस्तो भयो कि लजिकली जाने हो भने, तार्किक रूपमा जाने हो भने त्यो अर्थ सचिवलाई सार्न पनि एमसिसीको स्वीकृति लिनुपर्छ। ऊ पनि त कर्मचारी हो नि त। त्यस्तो पनि सम्झौता हुन्छ। त्यस्तो सम्झौता गरिसकेपछि अनि नेपालको लागि चाहिँ राम्रो भनेर हाम्रा मित्रहरूले भन्दाखेरि चाहिँ पछेको छैन। हामीले नबुझ्या हुनसक्छ कि हुन त अब हाम्रो नेताहरूले भन्नुभएको छ कि यिनीहरूले चाहिँ पढेकै छैन भनेर भन्नुभएको। शेरबहादुरजीले भनिरहनु हुन त पढे शेरबहादुर एउटा लन्डन स्कुल अफ इकोनोमिक्समा पढेर आउनुभएको मान्छे, त्यत्रो विद्वान मान्छे, उहाँले पढ्नुभयो होला। मैले पनि पढेँ तपाईँको। मैले पनि पहिले त यो त के भने नेपालको हार्डवेयर बाटो बिजुलीको लागि आउने राम्रो कुरा हो भने, तर जब यो कुरा देखेर त्यो डकुमेन्ट त मैले पनि पढेँ। आद्योपान त पढेँ, जति बुझ्न सकेँ मेरो बुझाइले त यो आयो। त यथास्थितिमा संशोधन नगरिकन अनुमोदन गर्नु हुँदैन। यो चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ के भने नेपाल र अमेरिकाको सम्बन्ध राम्रो होस् भन्ने हामी चाहन्छौँ। त्यो नेपाल र अमेरिकाको सम्बन्ध राम्रो होस् भन्ने व्यक्तिहरूले भन्ने कुरा यही हो। र नेपाल यो अहिलेको टकराव दोस्रो शीत युद्धको एउटा हटस्पटको रूपमा नेपाल विकसित भएर नजाओस् भनेर भन्नको लागि। किनभने अहिले जाने ट्रेन्डमा गइसकेको छ। एमसिसी तपाईँले जसरी पास गर्नुहुन्छ अहिले पास गर्नु होला, ठिक छ। भोलि गएर चीनले नै हाम्रो पनि एउटा कम्प्याक्ट बनाएन, हामीलाई पनि त्यही शर्त देऊ, तिमीले अमेरिकालाई दिने हामीले किन नदिने भनेर भन्यो भने तपाईँ के गर्नुहुन्छ? अनि भारतले त्यही कुरा भारतले भन्यो भने के गर्नुहुन्छ तपाईँ भन्दाखेरि त हामी त क्रीडास्थल भएन। हाम्रो कानुन कहाँ लाग्ने? एउटा एमसिसीको कानुन उसमा लाग्ने भयो। अब चाइनाले के कानुन दिन्छ त्यो लाग्ने भयो, भारतले केही देला त्यो लाग्ने भयो। यो स्थितिमा नेपाललाई हामीले पुर्याउनु खोज्या हो। डाक्टर साहब, म यसमा अब यो प्रवेश गरिसक्यो, पार कसरी लगाउने भन्ने विषय अलिकति म डाक्टर साहबबाट, यो आम दर्शकको पनि चासोको विषय छ। अमेरिका यदि एमसिसीलाई हामीले ग्रहण गरेनौँ भने अर्थात् अनुदानलाई हामीले लिएनौँ भने नेपाल चिनिया प्रभावमा परेछ। अब हामी नेपाललाई सहयोग गर्दैनौँ भन्छन् कतिपय मानिस। वर्ल्ड ब्याङ्कदेखि लिएर एडिबीदेखि लिएर आइएमएफदेखि लिएर हाम्रा श्रमिकहरू जाने देशहरूमा समेत हामीमाथि प्रतिबन्ध उनीहरू लगाउन सक्छन्, असहयोग गर्न सक्छन्। प्रतिबन्ध भन्ने शब्दभन्दा पनि
असहयोग गर्न सक्छ। मलाई चाहिँ यो चाहिँ तपाईँको के भनेदेखि चाहिँ यो संसार अमेरिका जस्तो ठुलो देश, अमेरिका जस्तो प्रजातान्त्रिक देशले त्यो हदसम्म जान्छ भन्ने त मलाई पत्यारै लाग्दैन। आफ्नो असन्तुष्टि जाहेर गर्नु हो उहाँहरूले, असन्तुष्टि जाहेर गर्दाखेरि भन्छन् नि कहिले कहिले मान्छे यसो गर्ने यसो गरिदिन्छु पनि भन्छन् नि। तपाईँको के भने अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ त्यो कुरोलाई त्यति सिरियस लिने पनि हुँदैन। अमेरिका हाम्रो मित्र राष्ट्र हो, हाम्रो दृष्टिकोण आफूले भन्नुपर्छ। अरू कुरामा हामीले अमेरिकाले सहयोग नगरे कहाँ छ र? कुन कुरामा सहयोग गरेको छैन? हरेक कुरामा सहयोग गरेको छ अमेरिकाले। नेपालको अमेरिकाप्रति जहिले पनि मित्रताको पूर्ण व्यवहार छ। त्यसकारण यो यसो कसैले यसो भनिदियो भन्दैमा त्यसैको पछि लाग्नुपर्ने काम चाहिँ छैन। त्यो देश भएर आफ्नो देश, आफ्नो राष्ट्र भनेपछि अलिकति त्यति डर हुनु पनि पर्छ, आँट पनि गर्नुपर्छ। यो सबै रोकिने, यो सबै खत्तम हुने भनेको कुरा यो चाहिँ 2-3 महिनाको कुरा हो। यो सबै कुरा चाहिँ तपाईँको यो केही हुनेवाला होइन, हुँदैन। तर्साउने कुरा मात्रै हो। यहीँको आन्तरिक मानिसहरू यो कुरा बकेर, यहाँका आन्तरिक मानिसले बकेर हिँड्ने कुरा हो। तपाईँको यहाँका आन्तरिक मानिसले अमेरिकाको त्यो उहाँले जुन चाहिँ अमेरिकाको एउटा मन्त्रीले आएर चाहिँ एउटा चाहिँ नेपालमा चाहिँ कुरा भन्ने जति चाहिँ चाइनाका समर्थक हुन् भनेर जुन भन्नुभयो त्यो मन्त्री स्तरको मान्छेले भन्न नहुने अशोभनीय कुरा हो। त्यो उहाँहरूले हामीहरू जस्ता मान्छेहरूको पनि इन्टेलिजेन्सको बेइज्जत गर्नुभएको छ के। त्यसो गर्नु हुँदैन ठुलो देशको, बोल्न पाएँ भनेर अशोभनीय कुरा बोल्नुभयो उहाँले हगि। त्यसलाई त्यही रूपमै छोडिदिउँ, त्योभन्दा बढ्दा केही लिनु पर्दैन तपाईँको, त्यही रूपमै छोडिदिउँ। तर यो बढ्दै गयो भनेदेखि यो एमसिसीको जुन कुरा छ यसले चाइना र अमेरिकाको बिचमा तनाव बढ्दै गयो भने त्यसको मार पर्ने त नेपाललाई हो नि त, नेपाललाई हो। भोलि अरू देशले पनि यसै गरी एमसिसीको शर्तहरू हामीलाई पनि देऊ, हामीले ल्याएको मान्छेको चाहिँ तिमीहरूले चाहिँ हेर्न नपाउने, अमेरिकाले दिएको छ हामीले किन नदिने होइन। अथवा चाहिँ हामी पनि एउटा खडा गर्छौँ, एउटा चाहिँ एमसिए नेपाल भनेर खडा गर्छौँ। त्यसको कर्मचारी त्यसले चाहिँ चेन्ज गर्न पनि एमसिसी अमेरिकाले सोधे जस्तो चाइनालाई सोध्नुपर्ने अथवा इन्डियालाई सोध्नुपर्ने होइन। तपाईँको यस्ता शर्तहरू उनीहरूले पनि उसलाई देऊ त हामीलाई किन दिँदैनौँ, हामी तिम्रो मित्र होइनौ। त्यस बेला अप्ठ्यारोमा नेपाल पर्छ, फस्दै जान्छ। त्यसकारण यो मित्रहरूलाई चाहिँ अहिले हामीले चाहिँ भन्नुपर्छ अमेरिकालाई पनि, र एउटा बाटो चाहिँ निकाल्नुपर्छ। यसलाई आज फेब्रुअरीको 16 तारिकको दिन गरेन भने संसारै पल्टिने त होइन नि भने। डाक्टर साहब अब यहाँ त कस्तो देखिन थाल्यो भने तारतम्य के हुन लागेको छ भने समीकरणमा परिवर्तनको सङ्केत देखा पर्न थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा अर्थात् नेपाली काङ्ग्रेस सभापति र नेकपा एमाले प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष केपी ओली बीच घनीभूत छलफल 2-3 दिनदेखि प्रारम्भ भएको छ। एमसिसीलाई हुबहु अनुमोदन गर्ने र अर्कै ढङ्गले पोलिटिक्सलाई लैजाने अर्थात् यो समीकरणमा पनि परिवर्तन गर्ने एक हिसाबले गतिविधि अगाडि बढ्दैछ। त यसले त के अर्थ लाग्छ भने यो कुनै चेन्ज हुनेवाला छैन। जुन दबावमा उहाँहरू पर्नु भएको छ त्यो के को उपज हो? यो किन हुबहु गर्नुपर्छ भन्ने मान्यता के आधार के हुबहु गर्नुपर्छ भन्ने मान्यता पनि देखिएन यो त। जस्तो नेकपा एमालेको हुबहु गर्नुपर्छ भन्ने मान्यता पनि छैन। समीकरण मिल्यो, मैले भनेको कुरो मिल्यो, त्यो सभामुखलाई निकालिदेऊ, माधव नेपालको 14 जनालाई निकालिदेऊ, एमसिसी पास गरिदिन्छु। होइन भने एमसिसी फेल गराउँछु भन्ने कुरा नै भयो यहाँ त। राष्ट्र कहाँ पर्यो भन्ने राष्ट्रको इन्ट्रेस्ट त त्यो एमसिसीमा नेपालको के इन्ट्रेस्ट के छ त्यहाँ त्यो कुरा त एमालेलाई त मतलब रहेन नरहेको मैले देखेँ है। कि तपाईँले भन्नु पर्यो सैद्धान्तिक रूपमै एक किसिमले अहिले तपाईँले पुष्पकमल दाहाल अथवा माधव नेपाल उहाँहरू पनि यो एमसिसीलाई ल्याउने कुरामा उहाँहरू पनि सम्मिलित हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो। तर कमसेकम उनीहरूले चाहिँ अहिले चाहिँ के भने हामीले गल्ती नै गरेछौँ कि त त्यसकारण यो संशोधन नभइकन नगरौँ भनेर त्यो तहसम्म त पुगेका छन् नि त। त्यो क्रेडिट दिनु पऱ्यो नि होइन। यद्यपि उनीहरूले पनि सुरु गरे आउने हो। जति के तपाईँको ज्ञानेन्द्र बहादुर कार्की छन् त्यो जिम्मेवारी थियो होला नि, अथवा शेरबहादुर अथवा केपी होला, उहाँहरू पनि त्यतिकै जिम्मेवारी हो यो सब तारतम्यमा। तर अहिले आएर के भनेदेखि यो त्यो बेलामा हामीले गऱ्यौँ भने त छैन, तर कुरो त त्यही आयो नि त। त्यो बेलामा हामीले जे गऱ्यौँ त्यो गल्ती नै रहेछ, यसमा केही संशोधन नगरिकन त हुँदैन है भनेर अहिले भन्ने स्थितिमा त पुगेर देखियो नि त। त्यति लाजगाल त उहाँले राखे है। तर अरूको त मैले त्यो पनि देखिनँ।
नेकपा एमाले एउटा ठुलो दल हो नि त। अब तपाईँको चाहिँ हाम्रो केपी शर्मा ओली भनेको भारतले नाकाबन्दी गरेका बेलामा पनि स्ट्यान्ड लिने मान्छे होइन, भरै मान्छे हो। हामीले त पुरा समर्थन गरेका थियौँ त्यो बेलामा होइन। त्यो मान्छेले, त्यस्तो मान्छेले आज चाहिँ उहाँहरूको पार्टीको चाहिँ मैले के देखिरहेको छु भने एमसिसीका त्यहाँ दफा त्यो जुन छ कि त्यो ठिक बेठिक अथवा हामीले त्यहाँ गल्ती नै गरेर रहेछौँ अथवा त्यसमा केही चेन्ज गर्नुपर्छ भन्नेपट्टि छैन। चेन्ज गर्नुपर्छ पर्दैन भन्ने कुराको त्यो प्रश्न रहेन। सत्तामा कसरी जाने र सत्तामा जाँदाखेरि सत्तामा गएर मात्र पनि पुग्दैन। त्यो के अरे सभामुख अग्निप्रसाद होइन, अग्नि सापकोटाजी बर्खास्त हुनुपर्ने, निकाल्नुपर्ने नम्बर 1 सभामुखलाई। नम्बर 2 त्यो 14 जना माधव नेपाललाई चाहिँ उसितै खन्नुपर्ने। ओलीजीको चाहिँ माधव नेपाललाई जमिन मुनि पुर्याइदिने होइन, सभामुखलाई जमिन मुनि पुर्याइदिने। यति कुरा पुग्यो भनेर भन्दाखेरि एमसिसीमा जे लेखा भए पनि मलाई ठिक छ। यति कुरा पुगेन भनेर भन्दाखेरि एमसिसीमा चाहिँ बेठिक छ भन्ने यही तर्क हो त। राजनीति के भयो त डाक्टर साहब? भन्ने मतलब राजनीति भनेको मतलब नेपालको हित र नेपालको राष्ट्रिय हित र यो अहिले विकसित हुँदै गएको दोस्रो शीत युद्धको परिवेशमा हामी कसरी फस्दैछौँ भन्ने कुरामा ध्यान गएन। त्यतापट्टि पटक्कै ध्यान छैन। ध्यान केमा गयो त भनेर भन्दाखेरि मलाई जसले विरोध गरे त्यसलाई कसरी जमिन मुनि पार्ने, त्यो जमिन मुनि त्यो पार्न यदि नेपाली काङ्ग्रेस तयार हुन्छ जमिन मुनि पार्ने हो भनेर भनेदेखि जे भए पनि सही गरिदिन्छु, जे भए पनि म समर्थन गर्छु। होइन जमिन मुनि नपार्ने हो, तिनीहरू माथि नै जमिन माथि नै तिनीहरू रहने हो भनेदेखि चाहिँ म समर्थन गर्दिनँ। भन्दाखेरि त एमसिसीको औचित्यसँग तपाईँको पार्टीको सम्बन्ध भएन, भयो त? एमसिसीको गुण दोषसित तपाईँको सम्बन्ध भएन। एमसिसीले नेपालको राष्ट्रिय हितमा के असर पारेको तपाईँसित सम्बन्ध भएन। एमसिसीले नेपाल र को भू राजनीतिक परिवेशमा यो देशलाई कहाँ लग्ला भन्ने त्यससित तपाईँको सम्बन्ध भएन। तपाईँको सम्बन्ध केसित भयो भनेर भन्दाखेरि सिर्फ जसले मलाई विरोध गरेका छन् तिनीहरूलाई जमिन मुनि पुर्याउने हो भने एमसिसी जेसुकै होस् पास गरिदिन्छु। जमिन मुनि नपुर्याउने हो भनेर भन्दाखेरि चाहिँ एमसिसी चाहिँ त फेल गरिदिन्छु। भन्दाखेरि तपाईँले नेपालको राष्ट्रिय हितलाई हेर्नुभयो कि आफ्नो सत्ताको स्वार्थ र आफ्नो व्यक्तिगत आकाङ्क्षालाई मात्रै हेर्नुभयो? यो नेपाली जनताले विश्लेषण गर्ने कुरा हो। डाक्टर साहब म अर्को विषय अलिकति उठान गरेँ। एमसिसीका कारण सडक तातेको छ, मानिसहरू कुटाइ खाइरहेका छन्। एकजना हिजो टाउकैमा गोली लागेर ऊ अलि गम्भीर सिरियस क्रिटिकल अवस्थाबाट गुजिरहेको एकजना व्यक्तिको पनि मैले हिजो दृश्य देखेँ। नेपालको राजनीतिक घटनाक्रम यसो हेर्दा जनताबाट अनुमोदित विचारका हिसाबले 3 खाले विचारहरू देखा पर्छ। काङ्ग्रेसले नेतृत्व प्रदान गरेर हिँडेको एक खाले विचार, कम्युनिस्टहरू अर्को खालको र तपाईँहरू अलिक फरक दृष्टिकोण परम्परागत मूल्य मान्यता संवर्धनवादको तपाईँहरू कुरा गरिरहनु भएको छ। 3वटा राजनीतिक विचार यहाँ कतै न कतै प्ले गरिरहेको छ। तर राजनीतिक हिसाबले तागतको हिसाबले हेर्दा काङ्ग्रेस र कम्युनिस्ट नेपालको राजनीतिमा शक्तिशाली पार्टीको रूपमा छन्। त जुन एउटा दृश्य अहिले देखिएको छ, मुलुक सङ्कटमा छ, आम नागरिक बडा परेशान छन्, हर हिसाबले अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छन्। तर यस्ता विषयहरूमा दुवै तागत जसरी मिलेर गइरहेका छन्, मानिस भन्छन् हाम्रा सामुन्ने विकल्पै छैन। कि हामी काङ्ग्रेसलाई भोट दिन बाध्य छौँ कि कम्युनिस्टलाई भोट दिन बाध्य छौँ? तेस्रो शक्ति सशक्त छैन, भोट किन खेर फाल्ने? यो ढङ्गले मानिसहरू विषयलाई कता कता उठान गर्ने गर्छन्। त के हुन सक्छ? मान्छेका सामुन्ने विकल्प के त बताइदिनुहोस् त। भएको तागत पहिलो शक्ति दोस्रो शक्ति दुवै मिलेर खाउँ भन्नेमा जान्छ। जनताका समस्या अर्कोतिर छ, राष्ट्रिय समस्या अर्कोतिर छ, त्यो तपसिलमा प्रवेश गरेको छ। के हो यो? अब यसो तपाईँले भनेको कुरो ठिक पनि हो। वास्तवमा नेपाली काङ्ग्रेस नेकपा एमाले नेपालको राजनीतिमा नेपालको राजनीतिक परिवर्तनको परिवेशमा सुरुदेखि नै भिजेर सुरुदेखि नै आएको हुनाले उनीहरूको त्यो प्रभाव छ। म आफै पनि तपाईँको जिल्लामा छु, आफै पनि जिल्लामा देखाएको छु, मैले जिल्लामा देखाएको छु। देख्दाखेरि चाहिँ हामीहरूको पनि छ, हामीहरूको राम्रै छ आफ्नो जिल्लामा, तर उनीहरूको छ। उनीहरूको चाहिँ के भने जे गरे पनि यही हो, जे गरे पनि यसैले गर्नुपर्छ भन्ने त्यो मनस्थिति पनि मानिसहरूको छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई अलिकति बल मिल्या हो, हामीले जे गरे पनि चल्छ, अरू विकल्प के छ र भनेर।
विकल्प भनेको चाहिँ संसारमा विकल्पविहीन केही पनि हुँदैन हेर्नु अघि शासन चलाउन उहाँहरूले सक्नु भएको छैन देश चलाउन सक्नु भएको छैन वास्तवमा भन्नुहुन्छ भने नेपालमा एउटा परराष्ट्र नीति थियो त्यो परराष्ट्र नीति जसले नेपालको चाहिँ राष्ट्रिय सुरक्षा गरेको थियो पञ्चायतको टाइममा पनि गरेको थियो त्यसपछि पनि गरेको थियो नेपालको परराष्ट्र नीति त्यो परराष्ट्र नीति पनि अब चाहिँ नेपालको राष्ट्रिय सुरक्षा यो मातृभूमिको यो देशको यो माटोको सुरक्षा होइन कि पार्टीको सत्तामा बस्नेहरूको सत्ता आकाङ्क्षा र धनलिप्साको सुरक्षामा मात्रै सीमित हुन लाग्छ यो बढ्दै गयो भनेर भनेदेखि कि वैकल्पिक एउटा शक्तिले चाहिँ आउन सक्छ त्यसमा जस्तो हामी नै भन्नुहोस् न हामी एउटा वैकल्पिक शक्तिको रूपमा एउटा यो विकृतिहरूलाई रोक्ने शक्तिको रूपमा हामी आउन चाहन्छौँ हामी चाहन्छौँ किनभने त्यसप्रति कर्तव्य अहिले त्यही हो तर यो पनि सकिएन तपाईँको र यिनीहरूले पनि सकेनन् भनेर भने देशमा अराजकता हुन्छ देशमा अराजकता र यस्तो कमजोर राष्ट्र भएको बेलामा यस्तो कमजोर राष्ट्र यस्तो कमजोर कि जहाँ तपाईँको चाहिँ दुईटा देशका चाहिँ ठुल्ठुला देशका नेताहरूले चाहिँ प्रतिनिधिहरूले खुलेआम अब त खुलेआम यसो गरेर उसो गरेर भन्ने निर्देशन दिन थालिसके खुलेआम नेपालको राजनीतिमा उनीहरू टिप्पणी गरेर चाहिँ एकअर्कालाई आलोचना गर्न थालिसके त्यस्तो बेलामा तपाईँको नेपालमा अराजकता बढेर जाने नेपालको राष्ट्रिय सुरक्षा र नेपालको राष्ट्रिय अखण्डतामा चाहिँ सङ्कट पर्ने स्थिति चाहिँ सिर्जना नहोला भन्न सकिँदैन हेर्नुहोस् त्यसैले मैले भने हाम्रो नेताजीहरूलाई पनि जो शासनमा बस्नुभएको छ अहिले जिम्मेवारी उहाँहरूको हो उहाँहरूले पनि यो अहिले जुन तरिकाले लैजान खोज्नु भएको छ नि अहिले त उहाँहरूले देशलाई फसिसकेका छ त्यसलाई फसिसकेको थाहा पाएपछि त्यसलाई अलिकति जोगाउनेपट्टि लाग्नु पऱ्यो नि जोगाउनेपट्टि मैले गएको देखिरहेको छैन एमाले पनि गएको देखाएको छैन नेपाली काङ्ग्रेस पनि गएको देखाएको छैन दबाब छ दबाब छ भने त दबाब छ भने आफ्नो दृष्टिकोण त भन्न सक्नु पऱ्यो नि त यो अहिलेको अवस्थामा यो दफाले ठिक छ हामीले एकपल्ट गऱ्यौँ भने यो दफालाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ प्रश्न गर्न पाउने भन्ने केही प्रावधान हुनु पऱ्यो कि त नेपालको कानुनमा माथि हुँदैन भन्ने कुरा अथवा केही कुराहरू त हुनु पऱ्यो नि त्यहाँ केही पनि नभएर एज इट इजै हुने भनेको भन्नुहुन्छ भने यसले यो एमसिसी एज इट इजले चाहिँ तपाईँको नेपालको सार्वभौमिकता र नेपालको चाहिँ भन्नुहोस् न नेपालको अखण्डता क्वेसन मार्कमा आउँछ त्यो अहिलेको राजनीतिक आन्तरिक घटनाक्रमलाई यसरी हेर्दा कतिपय मानिस भन्छन् यो शक्ति राष्ट्रहरूको प्रक्सी प्रकृतिको वार हुँदैछ यहाँ जुन एउटा समीकरणमा परिवर्तन हुन लागेको छ त्यस रूपमा पनि बुझ्नुपर्छ भन्छन् केही त्यो ट्याक्स सहमत हुँदै हो प्रक्सी हुनै हो किन त अब चिनिया प्रतिनिधि गएर कम्युनिस्ट पार्टीजहरूलाई मिलाउनुपट्टि लाग्छन् होइन अथवा चाहिँ तपाईँको चाहिँ अन्य शक्तिहरू तपाईँको पाश्चात्य शक्तिहरू अरूसित लागेका होलान् भन्दाखेरि त प्रक्सीवार त सुरु भइसक्यो अब प्रक्सीवार त त्यो त्यस्तो प्रक्सीवार सुरु हुँदाखेरि नेपालीहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ अनि बत्दैन के त यसरी बुझौँ यदि एमसिसी अनुमोदन भयो भने पश्चिमा देशहरू प्रिभेल गरे यदि यसलाई यथास्थिति अर्थात् नलिने भनेर त्यसलाई हामीले फिर्ता गरिदिउँ भने उत्तर चीन प्रिभेल गर्यो भन्ने हामीले फिर्ता गर्ने पनि होइन त्यसलाई यथास्थितिमा पास गर्ने पनि होइन संशोधन गर्नुपर्छ संशोधन गर्ने विधिहरू हुन्छन् प्रक्रियाहरू हुन्छन् हाम्रा मित्र राष्ट्र अमेरिकालाई हामीले चित्त बुझाउनु पर्यो भन्नु पनि पर्यो एकताली होइन संसारमा कुन चिज चाहिँ तपाईँको चाहिँ यसो गर्दाखेरि तपाईँ दुईवटा मित्र हुनुहुन्छ भने तपाईँले त्यो कागजमा मैले त हुन्छ भने हिजो आज यसो हेर्दाखेरि त मलाई त यस्तो लाग्यो यसमा अलिकति यसो गर्ने कि भनेर भन्दाखेरि कि मित्रले सुन्नु पर्दैन मित्रै हो भने त्यो बाहेक तपाईँको अर्को लक्ष्य छ भने भन्ने कुरा हो होइन होइन भने त मित्र राष्ट्र हो भने त सुन्नु पऱ्यो नि त डाक्टर साहबको रिडिङ के छ त यो जो राजनीतिक दृश्य देखिया छ कहीँ प्रवेश गर्दैछ नेपालको राजनीतिमा उथल केही हुँदैछ मैले देख्दा अब तपाईँको कस्तो मैले अब एउटा सिनेरियो है तपाईँको मेरो फेरि म एउटा तपाईँको कसैप्रति मेरो आग्रह पूर्वाग्रह हाम्रो जुन नेताहरू हुनुहुन्छ नि उहाँहरूप्रति मेरो तपाईँको चाहिँ किनभने पूर्वाग्रह पनि छैन आग्रह पनि छैन आखिर नेता भनेको चाहिँ हामीले बाहिर अमेरिका अथवा चाइनाबाट ल्याउने होइन यीकै नेता हुन् यही मेटेरियल हो नि त हामी पनि यीकै हौँ हाम्रा कमी कमजोरी जे छन् भने छन् त्यसलाई हामीले हेर्नुपर्छ त्यसलाई हामीले स्वीकार पनि गर्नुपर्ने हुन्छ अहिलेको स्थितिमा के देखियो भनेर भन्दाखेरि चाहिँ एमसिसीलाई एउटा हतियारको रूपमा युज गरेर आफू सत्तामा अड्नको लागि नेपाली काङ्ग्रेस पनि लागेको छ वेस्टर्न कन्ट्रिजको गुड बुक्समा उनलाई एमसिसीलाई युज गरेर चाहिँ सत्तामा गएर चाहिँ आफ्ना विरोधीहरूलाई चाहिँ सखा पार्न चाहिँ एमाले पनि लागेको छ
नेपालको इन्ट्रेस्ट एमसिसी आजिरी जाँदाखेरि के हुन्छ भन्नेमा कसैलाई पनि चासो छैन अहिले एउटा कुरो थियो। अब के हुन्छ त भनेर भन्दा ल भन्नुहोस् 1 मिनटको लागि नेपाली काङ्ग्रेस चाहिँ एमालेको चाहिँ गठबन्धन भएर तपाईँको चाहिँ अनि त्यो शर्त त पुरा गर्न पऱ्यो। माधव नेपालजीलाई निकाल्नु पऱ्यो होइन, माधव नेपाल 14 जनालाई निकाल्नु पऱ्यो, सभामुखलाई निकाल्नु पऱ्यो, सभामुख निकाल्नु पऱ्यो। त्यो निकाल्ने प्रक्रियामा गयो भनेर भनेदेखि चाहिँ भाँडभैलो हुन्छ, भाँडभैलो सुरु हुन्छ। भाँडभैलो सुरु भइसकेपछि यो भाँडभैलोमा यस्तो गर्नु सक्छ अब चुनाव गर्ने भनेर चाहिँ अनि चुनाव गराउने अर्को फागुनसम्म पनि नपर्खेर बिचैमा चुनाव गराउने स्थितिमा देश पुग्नु पनि सक्छ। उद्देश्य पनि त्यही हुनु पनि सक्छ मैले हेर्दाखेरि तपाईँको। किन सभामुखलाई तपाईँ निकाल्न सक्नुहुन्न? 2/3 त छैन। शेरबहादुरले भनेर मात्रै होला र 2/3 छैन होला। 2/3 नपुगिसकेपछि सभामुखले चाहिँ नछोड्ने भयो, उसले अविश्वासको प्रस्ताव आउने भयो, सभामुख नछोड्ने भयो, 14 जना यथावतै रहने भए, भाँडभैलो भएन। हामी मान्दैन भनेर एमाले कराउने भयो, भाँडभैलो भयो। यो भाँडभैलो भन्दा बरु मैले त पहिले भनेको थिएँ, मैले भनेको कुरो ठिक हो नि त, मैले पहिले भने चुनाव गरौँ भनेर त्यसपछि 2 जना मिलेर चुनावमा जाने। मलाई आन्तरिक रूपमा चाहिँ त्यसरी जान्छ कि त्यो एउटा पोसिबल सिनेरियो त्यो पनि हो है। लोकतन्त्र भनेको चुनाव मात्रै भयो, लोकतन्त्र भनेको चुनाव मात्रै भयो। नेपालमा जसरी भए पनि जित्ने, पैसा बल जे गरेर चुनावमा जित्ने, चुनावमा जितेपछि 5 वर्ष चाहिँ देश लुट्ने। लोकतन्त्र अहिले नेपालको त्यही भएको छ। विकल्प केही छ? त्यसले चाहिँ त्यस्तो लोकतन्त्रले राज्य कमजोर भएर जान्छ, विदेशीको प्रभाव र फन्दामा परेर जान्छ जसरी अहिले परेर गइरहेको छ। त्यो बढ्दै गयो भनेदेखि राष्ट्रको अस्तित्व सङ्कटमा पर्छ। कुनै विकल्प केही देख्नुहुन्छ तपाईँ? विकल्प भनेको तपाईँको भगवान्ले ल्याएर दिने पनि होइन, विदेशीले ल्याएर दिने पनि होइन। विकल्प भनेको हामीहरू आफै बसेर यसरी हामी गयौँ भनेर भनेदेखि त देश कहाँ पुग्छ? देशै रहन्छ कि रहँदैन? भोलि हरेक कुरा गर्नको लागि विदेशीकै हात जोड्नु पर्ने, उनीहरूको इसारामा जानुपर्ने। आज राजदूतहरू तपाईँको आइरहेछन्, भोलि तपाईँ राजदूतमा जानुपर्ने स्थिति आउँछ। यसलाई कसरी निराकरण गर्ने भने एउटा केही सहमतिमा हामी पुग्ने, किन नपुग्ने? देश त हामी सबैको हो नि त, बाँच्ने यो मर्ने यो। त्यो दृष्टिकोण चाहिँ अलिकति त्यो उदार दृष्टिकोण चाहिँ अब नेताहरूमा आउनु पर्यो। अब आएर भनेदेखि जे भाग्यले लेखेको थियो त्यही हुन्छ मान्छेको। डाक्टर साहब धन्यवाद। डाक्टर साहब, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष तथा पूर्व परराष्ट्र मन्त्री। समसामयिक केन्द्रित गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।